यस गरिमामय सदनका एउटा वरिष्ठ सांसद सञ्जय गौतम अहिले आमरण अनसनमा बस्नुभएको छ। हामी सुन्ने गर्थ्यौँ आमरण अनसन मुलुकका लागि, जसरी आयरल्यान्डका लागि बबी जोन्सन अनसन बसेका थिए, महामानव पिपी कोइराला करिबन 30 दिन राष्ट्रहितका लागि अनसन बस्नुभएको थियो, तमाम अनसन बस्नेहरू राष्ट्रका लागि बस्नु पर्ने थियो। आज आएर यही गरिमामय सदनका सांसद सञ्जय गौतम आफ्नो क्षेत्रको आफ्नो मुलुकको केही चिज पनि यो सदनमा उनले पटक पटक कुरा राख्दा पनि सरकारले वास्ता नगरेर आज जब्दी पुल मुनि आमरण 15 सूत्रे माग राखेर आमरण अनसन बसेका छन्। यो अब कर्मश मैले भनौँ यो मुलुकका धेरै चिजहरू जोपड्नु पर्ने, नजिकै नगरकोटको बाटो बन्दैन, जब्दी पुलको पप्पू यादव भन्ने निर्माण व्यवसायले बनाएको त्यो 7 वर्ष भयो बन्दैन, उदयपुरको त्रिजुगा पुल बन्दैन, शङ्कुवासभाको अरुण पुल बन्दैन, यस्ता तमाम दाङकै कोठरी डुरुवा पुल बन्दैन, 4 लाइन बाटो बन्दैन। अब सुरुवात भयो आमरण अनसन भएपछि पनि सरकारले आँखा लगाउँदैन। अब हेर्नुहोस् आज 3 दिन भयो सांसद सञ्जय गौतम अनसन बस्नुभएको, भोलि हामी सुन्नु नपरोस् नारायण खड्का त्रिजुगाको पुल मुनि बस्नु को छ भनेर, पर्सि दीपक खड्का अरुणको पुल मुनि बस्नु भएको छ भनेर सुन्नु नपरोस्। म आदरणीय सम्मान्य सभामुख मार्फत यो नेपाल सरकारको आँखा खुलोस् न कि फेरि भोलि यस्तो कुरोमा संवेदनशील हुनुपर्छ।